कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र दयनीय बन्दै गइराखेका मुलुकवासीका कुरा गर्छौं। मुलुकमा धेरै भोक, त्यसमा पनि स्वतन्त्रताको अधिकारको भोक गरिबलाई लाग्छ। यसकारण गरिबहरू सडकमा ओर्लन्छन् अधिकारका नाममा, गरिबहरू स्वतन्त्रका नाममा सडकमा उत्रिन्छन्, मर्छन्, घाइते हुन्छन्, तर फेरि पनि गरिबहरूका लागि केही पनि हुँदैन। अहिलेसम्म मुलुकमा जे जति राजनीतिक परिवर्तन भए, मुलुकले जस्तो जनयुद्ध खेप्यो त्यो सबै गरिबहरूका कारण खेप्यो, गरिबहरूका कारण थेग्यो पनि। गरिबहरू जनयुद्धमा होमिए, गरिबहरू जनआन्दोलनमा होमिए, तर त्यो सबै उपलब्धिहरू धनीहरूका लागि भयो अथवा मुठ्ठीभरका शासकहरूका लागि भयो। गणतन्त्र भन्नुस्, लोकतन्त्र भन्नुस् अथवा प्रजातन्त्र भन्नुस्, नेपालको सन्दर्भमा यी तन्त्रहरू मुठ्ठीभरका व्यक्तिहरूका लागि मात्रै भएका छन्। आम नेपाली, त्यसमा पनि जसको आर्थिक राम्रो पहुँच छैन, उनीहरूका लागि पटक्कै पनि भएको छैन। राजधानीमा एउटा घर हुनु, तपाईसँग बैंकमा 2-4 लाख जम्मा हुनु र तपाईसँग 10-15 लाखको गाडी हुनु, तपाईँ धनीमा गनिनु न, तपाईको हैसियत पनि गरिब हो। तर फेरि पनि हामी यी सबै कुराहरू सहन बाध्य छौं र मुठ्ठीभरका मान्छेले देखाएको दादागिरीलाई पचाउन पनि बाध्य छौं। यो मुलुक नौटंकीहरूको पनि हो। तपाईँ ख्याल गर्नुहोस् कति धेरै नौटंकी हुन्छ भन्ने कुरा। अझ विशेष गरी राजनीतिक वृत्तबाट र सरकारका वृत्तबाट नौटंकीका अनेकन कर्मकाण्डीहरू सार्वजनिक भएका हुन्छन्। हिजो वातावरण मन्त्री विश्वेन्द्र पासवानले अर्को नौटंकी गरे। पहिलो संविधान सभामा कुर्सी फ्याँकेर चर्चामा आएका विश्वेन्द्र पासवान अहिले प्रधानमन्त्री, विपक्षी दलका प्रमुख अथवा सभापति सुशील कोइराला, सरकारलाई टेको हालेका पुष्पकमल दाहालहरूलाई साइकल वितरण गर्दैछन्। उनलाई यो ख्याल छैन कि राजधानीमा साइकल गुडाउने बाटो छैन। उनलाई यो ख्याल छैन कि साइकल यो मुलुकले बनाउँदैन। उनलाई यो पनि ख्याल छैन कि साइकल यात्रा राजधानीका लागि अत्यन्तै असुरक्षित छ र सुरक्षित बनाउने प्रयत्न अहिलेसम्म कहीँ कतैबाट गरिएको छैन। तर उनले साइकल बाँडे। कारण नेपालका सञ्चार माध्यमले यस्तै नौटंकीहरूको समाचार बनाउँछन् र तस्बिर छाप्छन्। मुलुकमा नौटंकी धेरै बिग्छ। उनलाई यो लागेन कि जाडोबाट मर्दै गरेका भूकम्प पीडित र उनकै जिल्लामा शीतलहरले काट्दै गरेका नागरिकलाई एउटा एउटा काम्मल दियो भने उनीहरू बाँच्न सक्छन् भन्ने लागेन। त्यो कर्म गरियो भने चर्चा हुँदैन, पत्रपत्रिकामा फोटो छापिँदैन, नाम 2-4 दिन आउँदैन। उनलाई थाहा छ यसकारण नहुने कर्म गरियो भने उनलाई धेरै फाइदा हुन्छ। उनले साइकल बाँड्नु अघि साइकल गुडाउनका लागि साइकल मैत्री सडक चाहिन्छ भनेर वकालत गर्नु पनि चाहेनन्। कारण त्यो वकालतको पनि समाचार राम्रो नबन्ला, त्यो नौटंकी नहुन सक्ला। यसकारण प्रधानमन्त्रीलाई साइकल उपहार दिए र प्रधानमन्त्री सबै कुरो छोडेर एकछिन साइकल सवार गरेर ठट्टाबाजी गरे। यो मुलुकमा ठट्टा सिवाय केही पनि भएको छैन। नेपाली राजनीतिले यस्तै बेतुक्का कर्महरू गरेर तपाईँ हामीलाई भुलभुलैयामा पारिराखेको छ। आम नागरिक घरखेत बैंकमा घरखेत राखेर नाङ्गा बनिराखेका छन्। भारतले लगाएको अघोषित नाकाबन्दीका कारण मुलुकको अर्थतन्त्र तहस नहस भयो। त्यसमा सबैभन्दा बढी घाटा बैंकहरूलाई लाग्यो। नेपाल राष्ट्र बैंकका गभर्नरलाई यस्तो चिन्तन गर्न मन लागेछ। अहिले आएर उनले अब प्राय निजी बैंकहरूलाई केही सेवा सुविधा, विशेष गरी सहुलियत दिने योजना बन्दैछन्। तर
गभर्नर महोदयलाई यो सोच्न फुर्सद छ कि छैन? बैंक खोलेको 5 वर्षभित्र करोडौं अरबौं रुपियाँ कमाउने बैंकका मालिकहरूले यो मुलुकका कैयन मान्छेहरूलाई घरखेत बनाएर नाङ्गै बनाइराखेका छन् र यो नाकाबन्दीले ती नाङ्गिएका मान्छेहरूको छाला काट्यो होला कि काटेन होला? बैंकलाई सेवा सुविधा दिइरहँदा बैंकबाट ऋण लिएका ऋणीहरूले बैंकलाई ब्याज तिर्नु पर्ला कि नपर्ला? एकातिर बैंकका मालिकहरू ठेकेदारहरूले आफ्ना ऋणीबाट पाता ठोकेर ब्याजको सियाज लिँदै जाने, अर्कोतिर राज्यबाट नाकाबन्दीको न्यूमा सुविधा लिने हो भने यो मुलुक धनीहरूका लागि मात्रै हो भन्ने कुरा अब दुई मात्र आएन। गरीबका पक्षमा बोल राज्य, गरीबका पक्षमा बोल सरकार, गरीबका पक्षमा बोल प्रत्येक निकायहरू, होइन भने यो सबै नौटङ्कीले केही दिन तिमीहरू हाँस्न सक्छौ, तर त्यो हाँसो अत्यन्तै छेडिक हुन्छ। आम नागरिक गरिबीको रेखा मुनि छन्। आम नागरिक ऋणबाट चुर्लुममा डुबेका छन्। राजधानीका अधिकांश घरहरू बैंकमा छन्। नेपालीको एउटा सपना घर बनाउने र मर्ने छ। मृत्यु कुरेर बसेका छन्। घर बनाइसकेपछि ऋणको भारी बोकेर बसेका छन्। त्यस्ता नागरिकलाई कसरी जोगाउने, कसरी सबल बनाउने चिन्तन सरकारसँग र निकायसँग कहिल्यै पनि भएन। देश समृद्ध त्यति बेला हुन्छ जति बेला नागरिकहरू धनी हुन्छन्। एकजना नागरिकले पनि बित्थामा ऋण खोज्नु पर्दैन अनि देश समृद्ध हुन्छ। देश नागरिकलाई समृद्ध बनाउनका लागि सानो काम गरे हुन्छ। अत्यन्तै साना काम गर्दा पुग्छ। वातावरण मन्त्री विश्वेन्द्र पासवान महोदयले प्रधानमन्त्रीहरूलाई साइकल बाँड्नुको साटो राजधानीमा गुड्दै गरेका मोटरसाइकल र निजी कारलाई मात्रै विस्थापित गर्ने हो भने पनि मान्छे धनी हुन्छन्। सार्वजनिक यातायातको राम्रो सेवा सुविधा नहुँदा घण्टौं 2-3 किलोमिटर यात्रा गर्न घण्टौं समय लाग्ने हुँदा, सार्वजनिक यातायातमा अत्यन्तै अपमानित व्यवहार सहनुपर्ने हुँदा र अपमानित हुनुपर्ने हुँदा न मान्छेले ऋण खोजेर कार मोटरसाइकल किनिराखेका छन्। एउटा मान्छेले मासिक एउटा मोटरसाइकलमा 5,000 10,000 खर्च गरिराखेको छ। यदि यो राज्यले सार्वजनिक सेवा सुविधा मात्रै चुस्त दुरुस्त र राम्रो बनाइदिने हो भने मान्छे त्यहीँबाट धनी हुन सुरु गर्छ। यो कुरा सुन्दा तपाईलाई हाँसो उठ्ने कुरा हुन सक्छ, तर देश बन्न सानोभन्दा सानो कर्म गर्न जरुरी छ। ठूला सपना देखाएर नौटङ्की गरेर अनेकन गरेर हुनेवाला छैन। कस्तो अजबको देशमा तपाईँ हामी जन्मिएका छौँ भने जुन देशमा दैनिक 18 घण्टा लोड सेडिङ हुन्छ, त्यही देशको सरकारले छिमेकी मुलुकसँग इन्डक्सन उपहार माग्छ, अनुदान माग्छ। कहाँ दिने होला ती इन्डक्सनहरू र के कामका लागि दिने होला? त्यो पनि अनुदानमा मागेर ल्याउँछ र के भन्छ? हामी बेच्छौँ भन्छ। बेच्न त कसरी बेच्ला? बरु त्यही इन्डक्सन स्टोर गरिएको ठाउँबाट हराएका समाचारहरू तपाईँ हामीले सुन्नु पर्ला। यस्तै समाचारहरू अहिले सार्वजनिक भएको छ। गोर्खामा भूकम्प पीडितहरूका लागि गोदाममा थन्काइएका राहत सामग्रीहरू नेपाली सेना, नेपाल प्रहरीका जवान र कर्मचारीको मिले मतोमा चोरी भएछन्, हराएछन्। र त्यति मात्रै होइन, ती चोरी कसरी भए भन्दा अत्यन्तै महँगा सामग्रीहरू कतिपयले घर घर पुर्याए, ठिकठिकैका सामग्रीहरू बेचेर भोज गरेछन्। भोज भतेरमा प्रमुख जिल्ला अधिकारी समेत सामेल भएर भूकम्प पीडितको क्रन्दनमाथि नाचेछन्। यस्ता समाचारहरू सुन्नुपर्छ तपाईँ हामीले। यसकारण मुलुक जस्तो छैन, देश जस्तो छैन। नौटङ्कीहरूको प्रदर्शन तपाईँ हामीले हेरिरहनु परेको छ। नौटङ्कीको प्रहसन तपाईँ हामीले सहनु परिराखेको छ। देशका लागि सही हुने राम्रा काम कहीँ कतै भएका छैनन् र हुनेवाला पनि छैनन्।
तपाईँ हामी जति नेताहरूको कुरा सञ्चार माध्यममा आदर्शवादी सुन्छौँ ती सञ्चार माध्यमका लागि मात्रै हुन्। त्यसपछि टेलिफोन राख्न साथ अथवा कार्यक्रम सकिन साथ दिउँसोको सेटिङ हुन्छ, सुरु हुन्छ। कार्यकर्तालाई कहाँ पठाउने, ठेक्कापट्टा कसरी गर्ने, कसरी त्यो पैसा मिली भगतमा खाने, कहाँनिर आफ्नो दुनो सोझ्याउने र देशलाई कमजोर पार्ने। नेपाली राजनीतिसँग गोहीको आँसु धेरै छ। यो गोहीको आँसु चुहाउने र पछाडिबाट देशलाई छुरी धसिरहने कर्म दिन प्रतिदिन बढिराखेको छ र त्यही कर्मको प्रत्यक्ष दर्शक भएर तपाईँ हामी बाँच्न विवश भइराखेका छौँ। जो बाँचिराखेका छौँ, जोले जिन्दगी बिताइराखेका छौँ, सबै सहिदिएका छौँ। सहनु हाम्रो कर्म हो, हामी सहनुपर्छ र सहनका लागि जन्मिएका हौँ। देश लुटिएको सहनु हाम्रो नियति हो भन्ठानिराखेका छौँ। हामीलाई आफ्नो घर खेत ब्याङ्कमा भएको पनि चिन्ता छैन, आफ्नो प्यारो छोरा खाडीमा गएर बिरामी परेको पनि चिन्ता छैन, आफ्नै आँखा अगाडि देश लुटेर हिजोको एउटा हरितन्नम आज मोटाएको पनि हामीलाई चिन्ता छैन, विधि विधानको पनि हामीलाई चिन्ता छैन। हामी सम्भवतः संसारमै नपाइने प्राणीमा दर्ज भइसकेका छौँ। यसर्थले राजनीतिलाई खबरदारी गरेर नागरिकप्रति, देशप्रति र कानुनप्रति वफादार बनाउने प्रयत्न हामीले गरेनौँ भने देश आफ्ना लागि जसरी बाँचिएको छ ठिकै त छ भन्ने होला, तर भोलिका लागि देश रहनेवाला छैन। देश रहनुले केही अर्थ हुँदैन। देशमा हुने स्थिति, देशमा हुने विधि, देशमा हुने आचरण नभएपछि त्यो देश रहनु र नरहनुको कुनै तुक रहँदैन, कुनै सार रहँदैन। हेर्नुहोस्, पछिल्ला दिनमा दुईवटा घटना मैले तपाईँलाई भनिसकेँ। राष्ट्र ब्याङ्कका गभर्नरको चिन्तन, प्रधानमन्त्री वातावरण मन्त्रीको यो साइकल चिन्तन र अब अर्को तपाईँले आँखा अगाडि निर्लज्जतापूर्ण ढङ्गबाट हेर्नु परेको पशुपतिनाथको मन्दिरमा गएर राष्ट्रपति र गृहमन्त्रीले गरेको पूजाआजा सबै ठट्टा हुने। केही मान्छेलाई जस्तो प्रधानमन्त्रीका पछाडि उभिएर फोटोमा प्रदीप नेपाल पनि देख्नु भएको छ, अरू केही 2-4 मान्छे देखेका छन्, उनीहरूलाई राम्रो लाग्ला। गजबै हो, यो बिम्बात्मक कर्म हो, यसले देश विकासका लागि गजब गर्छ, साइकल चढ्नका लागि गजब गर्छ, यी कुराहरू भन्न सजिलो होला। राजधानीमा साइकल चढ्नका लागि पहिला वातावरण छ कि छैन त्यो सोच्न जरुरी छ कि छैन। साइकल आयात गर्ने ठाउँ कहाँको, कुन ठाउँ, कसरी ल्याउने, कतिमा साइकल वितरण गर्ने, नागरिकलाई साइकल चढ्नका लागि कसरी उत्साहित गर्ने, त्यो भिन्न पाठ हुन्छ। प्रधानमन्त्रीसँग अथवा एउटा कुनै सरकारमा बसेको व्यक्तिसँग के विश्वास छ र ऊ को हो र नागरिकले फल्नाले साइकल चढ्यो भन्दैमा साइकल हिँड्ने चढ्ने स्थिति त्यो छैन हामी कहाँ। हामी कहाँ त्यस्ता प्रधानमन्त्री, त्यस्ता मन्त्रीहरू जन्मिएका छैनन् कि उनले गरेको कामको सिको गर्ने। त्यसका लागि उनीहरू आदर्शवान हुनुपर्छ। उनीहरूले देशका लागि मरिमेटेका दृष्टान्त हामीसँग हुनुपर्छ। उनीहरूले जे गर्छन् अनि नागरिकले पनि त्यही गर्ने हुन्। साइकल त चितौन अथवा तराईतिर अहिले पनि नागरिकले चढिराखेका छन्। त्यहाँको शास्ति छ साइकल बाटाहरू नभएर, साइकलको महँगाई छ। त्यहाँ अलिकति व्यवस्थापन गर्दै त्यहाँका नागरिक अझ बढी प्रफुल्लित हुन्छन्। राजधानीमा पनि साइकल चाहिन्छ, वातावरणका लागि अझ बढी महत्त्वपूर्ण छ भनिन्छ। त्यसका लागि एक दिन प्रधानमन्त्रीलाई, एक दिन पुष्पकमल दाहाललाई, एक दिन सुशील कोइरालालाई साइकल चढाएर साइकल अभियान हुने होइन। त्यसका लागि नीति चाहिन्छ, त्यसका लागि प्रतिबद्धता चाहिन्छ र त्यसका लागि वातावरण चाहिन्छ। हामी सरकार, राजनीतिक दल र सरकारी निकायहरूले गरेका नौटङ्कीमाथि प्रहार गर्ने प्रयत्न गरिराखेका छौँ। यो एउटा नागरिक खबरदारी पनि हो। यो खबरदारीमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065323 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई
स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हजुर भन्नुहोस् न। नमस्कार, म प्रदीप मान काठमाडौँबाट। अहिले छ नि केही दिन अगाडि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नामहरू सार्वजनिक गरेको थियो। अब त्यसबारेमा खासै बयान लिएको चाहिँ त्यति देखिएन। अब हेर्नुहोस्, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाकै अध्यक्षतामा रहेको भूकम्प पीडित राहत कोषमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्छ। समाचारकै हामीले कुरा गर्दाखेरि खरबौँ रुपियाँ चन्दा, सहयोग, 40 वर्ष ऋण आदिको नाममा आइसकेको छ, तर आजसम्म ती रकमबारे पुरा सार्वजनिक गरेको छैन। हेर्नुहोस्, अब यतापट्टि मधेसी आन्दोलन आतंककारी क्रियाकलापको समाचारले तराईका जनतालाई आतंकित गरेको छ भने काठमाडौँका जनताको ध्यान अन्यत्र मोड्न खोज्दैछ। त्यसकारण यी मधेसी मोर्चाको 11 बुँदे मागमा त्यो 10 नम्बर र 11 नम्बरको पृथकतावादी माग बाहेक अरूमा छलफल गरी राजनीतिक स्थायित्व ल्याएर राजनीतिलाई सामान्यकरणतर्फ लग्नुपर्छ, अनि मात्रै शासन सत्ता ठिक ढङ्गले चल्छ। अब यो तराईको मागको सन्दर्भमा पुरै गर्न नसकिने एउटै माग हो, त्यो 10 र 11 को मागै हो, किनभने यो संहिताले नेपालको भलो गर्दैन। धन्यवाद। हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। मुलुकमा पानी जस्तो चिज जो चाहिँ मान्छेका लागि सबैभन्दा महत्त्वपूर्ण चिज हो, पानी नपाएर गृहिणीहरू सरकार पानी खान देऊ भनेर ग्यालिन बोकेर गाग्री बोकेर हडताल गर्नुपर्ने स्थिति छ। यता राजधानीमा राष्ट्रपतिले पशुपतिनाथमा गएर पूजा गर्ने, प्रधानमन्त्री साइकल चढ्ने, गभर्नरले ब्याङ्कहरू डुबे, निजी ब्याङ्कहरू यो 2 महिनामा डुबे, सिद्धि लौ न राज्यले अब उनीहरूलाई केही सुविधा दिनुपर्छ भनेर चिन्ता गर्ने। अहिले यस्ता थुप्रै गाउँ छन्, काभ्रेमै मात्रै जानु भने पानी खान नपाएर पानीको शास्ति, पानीको पीडा भोग्दा भोग्दा पुस्तौँ पुस्ताले सहेका पीडाहरू यही काभ्रेमा भेट्न सक्छौँ। यहीँ नजिकै नुवाकोटमा भेटौँला, मुलुकभर छन् त्यस्ता। अहिले दोलखाको दुर्गम गाउँ नामदुका महिलाहरूले, गृहिणीहरूले आफूसँग भएका पानी भर्ने भाँडाहरू सब बाहिर झिकेर जुलुस निकालेका छन्। पानीको हाहाकार यस्तो छ भन्नलाई सजिलोला। पहाड दुर्गम जहाँ पानी नै छैन, के गरौँ त? बासिन्दा 1 जना मात्रै त्यहाँ बस्यो भने पनि त्यसलाई राज्यले हेर्नुपर्छ। यदि यो मुलुकमा सरकार छ, यो मुलुक जस्तो अथवा देश हो भने एउटै घर किन नहोस्? एउटै घर अत्यन्तै दुर्गम ठाउँमा एउटा मान्छे गएर घरबार गरेर बस्दैछ कि त राज्यले त्यहाँ बस्नु दिनु भएन? होइन, उसले घर बनाएर बसेको छ भने उसलाई न्यूनतम पूर्वाधारहरू, उसले बिजुली बाल्न पाउनु पर्यो, खाने पानी भेट्नु पर्यो। त्यसपछि अस्पतालका कुरा, त्यहाँ बाटोघाटो छ भने आफ्नो ढङ्गले उसले गर्ला। तर यी दुईवटा चित्त दिनु पऱ्यो नि त राज्यले। हामी कहाँ यो त कल्पना नगरौँ, यस्तो स्थिति छ। तर राजधानीमा अनेकन किसिमका नौटङ्कीहरू देखिराखेका छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार बेलवासी सर। भन्नुहोस्, को बोल्नुभयो? हजुर, म यहाँ भक्तपुरबाट गरिब खजन सोल्टी। सोल्टीजी भन्नुहोस्। यो हाम्रो देशको जुन राजनीतिक दलहरू, नेताहरू छन्, यिनीहरू सबैलाई अब बुद्धि भ्रष्ट हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। अब भूकम्प पीडित त्यो दोलखामा हेर्नुहोस्, त्यो गोर्खामा हेर्नुहोस्, त्यो धादिङमा, सिन्धुपाल्चोकमा त्यत्रो जाडोले कानेको भनेर समाचारमा, पत्र पत्रिकामा आइरहेको कुरा देख्दा देख्दै, सुन्दा सुन्दै हाम्रो राष्ट्रपतिज्यूले चाहिँ पशुपतिमा गएर महिनाको भेटी चढ्यो। ल हेर्नुहोस्, अब त्यो पशुपतिमा भेटी उहाँले नचढाए पनि उहाँ त त्यहाँको भक्तहरूले कति कति तलब खान्छ भने त सबैलाई थाहा भएको कुरा हो। अब फेरि उहाँले त्यो भेटी महिनाको तलब चाहिँ भेटी चढाएर उहाँले कुन चाहिँ एउटा महानता कमाउनु खोज्नु भयो? उहाँको दिमाग के भएको छ? आजभोलि यो राजनीतिले गर्दाखेरि उहाँहरूको दिमाग खुस्किँदै गएको हो कि? मेरो विचार, मलाई त्यस्तो लाग्छ। अनि बरु त्यो महिनाको तलब उहाँले त्यो भूकम्प पीडितहरूलाई जति जति पुग्छ त्यति त्यति त्यहाँसम्म लगेर बाँडिदिनु भएको भएदेखि कम्तीमा त्यहाँका जनताहरूले केही राहत त महसुस गर्थे। र अर्को कुरा, राष्ट्रपति भनेर उहाँलाई अहिले राष्ट्रपति बनाइएको छ। यो देशै रहेन अनि उहाँ कसरी, यो देशको जनताहरू जाडोले प्याकप्याकी मरिरहेको छन्, यो देशको जनतै भएन अनि उहाँ कसरी राष्ट्रपति हुने? यो कुरा चाहिँ कहिले बुझ्ने उहाँहरूले भन्न चाहन्छु। हस्, धन्यवाद सर। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। भक्तपुरबाट सोल्टी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। नागरिकका दुःख यति छन् कि सम्भवतः
नेपाली नागरिक दुःख भोग्नका लागि मात्रै यो मुलुकमा जन्मेका हुन् भन्ने जस्तो लाग्छ। आज अन्नपूर्ण पोस्टमा एउटा तस्बिर छापिएको छ, त्यसको क्याप्सनमा लेखिएको छ एउटा नदीमा झन्डै झन्डै कम्मरसम्म पुग्ने पानीको नदी छ। त्यो नदीमा एउटा मान्छे हिँड्दैछन्, नदी पार गर्दैछन् र उनको ढाडमा बच्चा छ। तल लेखिएको छ सिन्धुपाल्चोकको रामची स्थित जुरेमा पुसको चिसो पानीमा बच्चा बोकेर सुनकोशी नदी तर्दै स्थानीय। जुरे पहिरोले पुल बगाएपछि नदी तर्न अर्को पुलसम्म हिँडेर पुग्न करिब 45 मिनट लाग्ने हुनाले स्थानीय बासिन्दा चिसोमा पनि जोखिम मोलेर यसरी नै खोला तर्छन् भनेर लेखिएको छ। सिन्धुपाल्चोकको जुरेको चर्चा यो मुलुकमा यति धेरै भयो र जुरे पहिरो पीडितका नाममा यति धेरै पैसा जम्मा भयो, प्रधानमन्त्री राहत कोषमा त्यो त्यत्तिकै सेलायो। त्यो राहत कोष कहाँ भयो, कहाँ गयो, के भयो, अहिलेसम्म जुरेका पीडितहरूले राहत नपाएको गुनासो गरिराखेका छन्। अर्कोतर्फ बस्तीबाट अर्को पुलमा जानका लागि 45 मिनट लाग्छ। मान्छे 45 मिनट त्यहाँ जानका लागि समय लाग्ने भएको कारण जोखिम मोलेर नदी तरेर पार गर्छ भनेपछि पुल कहाँ चाहिन्छ होला त? हाम्रो सरकारले सोच्न सक्दैन। हेर्नुहोस्, कम्तीमा नागरिक 4 घर 5 घर एक ठाउँमा कहीँ बसेका छन् र त्यहाँ नदी छ भने केही त देऊ राज्यसँग त केही चिन्तन त हुनु पर्यो नि त। छैन। सबै उटपट्याङ गर्ने यही सरकारको पहिलो बैठकले तपाईँ हामीले सुन्यौँ, बडो गजब लाग्दो। अब मुलुकमा भयभरका तुइन विस्थापन गर्ने भनेर निर्णय गर्यो। सरकार गठनका 3 महिना पुग्न आँट्दैछन्, त्यो तुइन कहाँ कहाँ विस्थापित भयो होलान्। यस्ता ठाउँमा त यस्तो हालत छ भने जुरे जस्तो जो अत्यन्तै चर्चामा आइरहने, सञ्चार माध्यममा छाइरहने विषयमा त यति लाचारीपन राज्यले प्रदर्शन गर्छ भने अन्त कुना कन्दाराका कुराहरू, कर्णालीका कुराहरू राज्यका आँखामा कसरी पर्लान् र? टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। म आज यो मेरो अलिकति शोकमा मेरो दाइहरू पर्नु भएको छ। मेरो ठुलो बुवा चाहिँ 101 वर्ष पुग्नु भएको थियो। उहाँ चाहिँ अहिले बित्नुभयो र उहाँको उसमा श्रद्धाञ्जली दिन्छु र उहाँको आत्माले चिर शान्ति पाओस् र परिवार र मेरा दाजु भाउजूमा एउटा सहने शक्ति पशुपतिनाथले कल्याण गरून् भन्न पनि चाहन्छु। र अर्को कुरा, यो जति पनि तपाईँको राजनीतिमा जान्छ मान्छे, एउटा भिजन भएको मान्छे गयो भने धेरै कुरा हुन्छ। भिजन बेगरको मान्छे, योग्यता बेगर भिजन बेगरको मान्छे गएपछि गरिब जनताले दुःख त त्यसै पनि पाउने नै भयो। अब यो गर्ने मान्छे अहिलेसम्म पहिले थिए तर अहिले छैनन्। यी अहिलेका भनेका जनतालाई ठगेर लुटेर खाने लुटारेहरू हुन्। देश र जनताप्रति एउटा वफादार केही पनि नभएका मान्छे, एउटा भिजन नभएका व्यक्ति गएपछि यस्तै हो। यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, म कृष्ण पन्त बिरामभर। यो तपाईँको नेपाल ग्यासको लागि 8-10 दिनदेखि गएर राति 2 बजे गएर मैले कुपन ल्याएँ, अहिलेसम्म पाउन सकिनँ। हुनसक्छ यो प्रचण्डजीको एकचोटि सुनेको थिएँ पेपरमा, प्रचण्डजीले यो शक्ति बस्नेतजीले किन्नु हो भनेर, सायद उहाँले सब कब्जा गरेको छ त्यो, त्यसकारण नपाए होला। म बिहान ध्रुव अधिकारीजीको म उसमा एकदम सहमत छु। राष्ट्र जोगाउनु पर्यो, राष्ट्र नजोगाइकन अब हामीहरू लोकतन्त्र भन्ने कुरा त्यति पछि हेरौँला। देश भयङ्कर डरलाग्दो स्थितिमा, हिजो आइसीले मात्र खेल्थ्यो भने डलर भेटिकन सिटीमा छिराएका छन्। यी यो खेलमा पुर्याउनेहरूलाई पनि हामीले ठिक गर्नुपर्छ, होइन भने देश बद्न सक्दैन। यो हामीहरू एकदम सतर्क हुनुपर्ने बेला आइसक्यो। एकदम राष्ट्रको माटो छोएर सतर्क भएर कसरी बचाउनु। यी गरिब, पहिला त यी गरिबहरूलाई हेर्नुहोस्, तपाईँ भूकम्प पीडितहरू मरिरहेका छन्। त्यहाँ यिनीहरूले तपाईँको जहाँ तपाईँ नयाँ शक्ति भन्ने एउटा व्यक्ति जन्तुले जहाँ तपाईँको त्यो के हो मुस्ताङ चढ्यो, त्यो फ्याक्ट्री नै बन्द भयो। अब तपाईँले त नेपालको प्रधानमन्त्री बनाएको थियो, नेपाललाई चिताउने हिसाबमा ऊ गयो, होइन? हामीलाई अब यी सबै कुराहरू बुझ्नुपर्ने स्थिति आइसकेको छ। अब बुलबासीजी सब जागरुक हुँ, म यही चाहन्छु मेरो देश बचोस्। म अहिले बिरामी भए पनि म यहाँसँग कुरा गरेर चाहिँ हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कृष्ण पन्त हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, लक्ष्मी रोका, सानो भर्याङबाट।
आज यति धेरै बथान हामीले सुनिरहेका छौँ। मान्छे एउटा खान अघि घाँस बाँस कपास भनिन्थ्यो, अब त के घाँस बाँस कपासको लिने है। भुइँचालोले सब घर भत्काएको छ, प्रष्टै छ, खान नपाएको छ, ओड्ने नपाएर मान्छे मरिराखेका छन्। हाम्रो समाचारमा बारम्बार आइराखेका छन्। आजको कान्तिपुरमा आइराखेको छ कि राहतमा रजाई यतिसम्म कि एउटा प्रेसर कुकर बेचेर नै भनिन्छ होला नि। अब बाल्टी मात्रै बाँकी छ अरे, थाल र बाल्टी बाँकी छ अरे, प्रहरीले रक्सी र कुखुराको मासुमा साँटे भन्ने कुरा छ। तपाईँलाई कति लाल लाग्छ होला? अब त्यतातिर तपाईँहरूले सोच्ने कि नसोच्ने भन्न चाहिँ जनताले किनेर खाने चिजै पाएका छैनन्। म किन्छु भन्दा पनि किन्न पाएका छैनन्। अब हामीले भान्सामा बस्यो, ग्यास छैन, गाडी चढ्न खोजे मान्छेलाई पेट्रोल छैन, डिजेल छैन। अब त्यसमा कहाँ के छ भनेर हामीले खोज्न सकिन्छ? कुनै पनि ठाउँमा पस्दा फेरि हामीले केही छैन भनेदेखि एउटा सर्फमा बिख नभएको, मान्छेमा इख नभएको भनिन्थ्यो। अब हामीमा भान्सामा पस्दा ग्यास छैन, अरू त खोज्नै परेन। हामीलाई कति चाहिँ इख हुनुपर्ने हो? हामीले एनजेलसम्म कति चिज चाहिँ आविष्कार त गर्न पक्कै पर्ने थियो, केही गर्न सकेन। अब यस्तो लाग्न थाल्यो कि मर्दाको नोकर भन्दा नामर्दाको मालिक नै भन्दा मर्दाको नोकर हुनु बेस भनेर पहिला मैले ओखान सुनिरहेको थिएँ। अब यी नेताहरूलाई चाहिँ यस्तो लाग्छ कि लाग्दैन होला? हामी यति नामर्दा भयौँ भने उहाँहरूलाई लाग्छ कि लाग्दैन होला? सरकार र मन्त्रालय थप्दैमा यी नामर्दा मन्त्रीहरू बस्नु भएछ, तपाईँलाई किन मर्दा भन्नु त? हामी नि नामर्दा जनताको मालिक, तपाईँ त्यो भन्दा पनि नामर्दा पक्कै हुनुभयो। यो जुनीमा नेपालमा मन्त्री बन्न तछाड मछाड गर्दै हुनुहुन्छ भने अर्को जुनीमा तपाईँ यो नेपालको कुकुर पनि बनेर नजन्मिनुहोस् है भन्न चाहे मैले। धन्यवाद दिन्छु। लक्ष्मी रोका हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म सीता पाठक। भन्नुहोस् न। हजुर, रानीपाटबाट। हाम्रो देश अब दिन प्रतिदिन अब सङ्कट चक्रव्यूहमा जाँदैछन् पार्दैछन् यी नेताजीहरूले। 2072 साल संविधान आयो, नाकाबन्दी मधेस र तराईमा सङ्कट लिएर आयो। भूकम्प पिटियोहरू दिन प्रतिदिन हेर्नु नेताजीहरूले के गरेको हुन्? अरू के होइन, हामी सबै नेपालीहरूलाई दुःख दिनेको, कष्ट दिएको हो। अब हामीलाई 8-8 हजारमा ग्यास किनेर खानु परेछ। कमसे कम यो नेता राष्ट्रपति भएर, विधवा राष्ट्रको माता भएर त्यो अस्थापना मात्रै भएको हो। यसो गएर गाउँघरमा अहिले जाडोमा यसो भूकम्प पीडितहरूलाई जाडोमा सामानहरू वितरण गर्नुपर्ने, के गर्नुपर्ने? हामी जनताको नेताबाट केही मागेका छैन। एउटा ग्यास दिए, इन्डियन दिए, हामीले किनेर खाने नेता छ, हामी हात फैलेर पनि खाने होइन। हामी सहीमा नेपाली, तर यिनीहरूले जानी किन हामीलाई दुःख कष्ट अप्ठ्यारोमा पार्दैछ यिनीहरूले, नेताजीहरूले चाहिँ। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। म हाँडीगाउँदेखि अनिल छेपानी बोल्दैछु। अब साइकलको नौटङ्की त सबै तपाईँले भनिहाल्नुभयो। यो नेताहरूले नौटङ्की गर्ने, ल ठिक छ, साइकल उनीहरूले चढ्ने अरे। एकजनाले साइकलमा चढ्यो अनि पछाडि उनीहरूको सेक्युरिटीमा कतिवटा मोटरसाइकल चलाउने, कतिवटा साइकल चलाउने, त्यो अब कतिवटा साइकल उनीहरूले किन्ने छ। त्यसै अब यो अनुदानै लिने होला उनीहरूले। अब इन्डक्सन अनुदानमा आउँदैछ अरे, जनतालाई भने बत्ती छैन, 4 दिन 5 दिनमा बत्ती आउँछ, बल्ल फुक्क आउँछ फेरि जान्छ, फुक्क आउँछ फेरि जान्छ। यिनीहरूले के गर्न खोजे? यिनीहरूले देश लुट्न आएका हुन्, लुट्छन्, जान्छन्। अनि यिनीहरूले चाहिँ के छ, जहाँ बसे नि भयो, यिनीहरू पैसा छँदैछ, डलर पाइरहेछ, पाउन्ड पाइरहेछ, युरो पाइरहेका छ। यिनीहरू लुट्न आएका हुन्, लुट्छन्। 66वटा ब्याङ्क लुट्यो, त्यसको हिसाब किताब खोइ। अहिले 66वटा घर बन्दैछ उहाँ, यो लिटल एन्जल्स नि रहेन, माओवादीको 66वटा घर छ, बङ्गलो बन्दैछ उनीहरूको। त्यो जग्गा कहाँबाट आयो? त्यो घर बनाउनु पैसा कहाँबाट आयो? देशमा नेपालका देशका जनताहरूलाई केही हिसाब चाहिँदैन? हामीलाई चाहिँ नि अलिकति छोयो भने स्वास्थ्य गरिदिने, तँलाई औँला ठडाउने, तैँले हामीलाई ऊ गर्ने, पछौडे गाडी पछौडेहरूले त्यसो गर्ने, हामीलाई औँला ठडाउँछन्। मैले भने दि तैँले मेरो नम्बर टिप, फोन गर, लामो कारवाही गर भनिदिएको छु मैले त। तर अहिलेसम्म के पनि आएको छैन, फोन पनि म ढुक्क बनिएको छु। यहाँ हामी धन्यवाद दिन्छौँ। अनिल चेतानी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, भन्नुहोस्। कार्यक्रम व्यवस्थित र सुधार गर्दै उचाइमा पुर्याउन सहयोगी साथीहरूसँग छलफल गर्दैछु। म नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा पुग्दै गर्दा महत्त्वपूर्ण सुझाव पाउँदै गरेको छु। माछा पोखरी बालाजु र वनस्पति आसपासका दाजुभाइ दिदीबहिनीहरू जसले नाम र सम्पर्क नम्बर दिनुभएको छ, उहाँहरू जहाँ जहाँ कार्यक्रम हुन्छ फोन गरी बोलाउनुहोस् भन्नुहुन्छ। र मैले अब यही कार्यक्रमलाई चाहिँ नि कसरी उचाइमा पुर्याउने, सरकारलाई कसरी झकझकाउने, सरकारलाई कसरी चाहिँ नि जिम्मेवार बनाउने, यही कार्यक्रममा अगाडि बढ्दैछु। सारा साथीहरू 19 गते आइतबार ठुलो भर्याङमा चोकमा जम्मा हुँ भन्छु। हजुर, नमस्कार। हजुर,
ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार। हजुर, को बोल्नु? खड्का हजुर भन्नुहोस्। अब इतिवृत्तान्त त हजुरले प्रश्न गरिसक्नुभयो। मैले एउटा थप आजको समाचारमा एउटा थप कुरा सोध्न चाहेँ। नालायक सरकारको काम। अब एउटा चाउचाउको मूल्य अहिले 20 रुपियाँ पुगेछ, त्यसको होलसेल मूल्य 13 रुपियाँ थियो हजुर केही महिना अगाडि। अब बिस्कुट जहाँ 7 रुपियाँ 8 रुपियाँ बिस्कुट अहिले लगभग 12-13 रुपियाँ जे मुखमा आउँछ त्यही भइरहेछ। अब हाम्रा तराईका उद्योगहरू सम्पूर्ण बन्द छन्। हामी टाटपट्टि अवस्थामा पुग्यौँ भनेर एकपट्टि बजारको रेट भाउ बढाउने, अर्कोतिर हामी टाट पल्ट्यौँ। अब हामीले बिजुलीको बिल पनि तिर्न सक्दैनौँ र ब्याङ्कको ब्याज पनि तिर्न सक्दैनौँ भनेर एकपट्टि फेरि सरकारसँग बार्गेनिङ गर्ने। आजको समाचारमा सुनिएछ अब तराईमा आजसम्म जब कारखानाहरू बन्द थिए भने यस अवधिमा 1 अरब तानचुनको विद्युत प्राधिकरणको बिल जुन छ त्यो मिनाहा गर्ने प्रोसेसमा गइरहेछ। अब कारखाना बन्द छन्, चाउचाउको मूल्य 20 रुपियाँ 13 रुपियाँको चाउचाउको मूल्य 20 रुपियाँ पुगेछ, एउटा बिस्कुटको 4 रुपियाँ 3 रुपियाँ बढेको छ भने अब त्यो कारखाना बन्द थिए भने त बिजुली मिटर कसरी चढ्यो भाइ? बडा सोच्ने कुरा छ। कारखाना बन्द छन्, कारखाना उद्योग धन्दा टाटपट्टि अवस्थामा पुगे अथवा घाटामा गयो भने त्यो बिजुली 1 अरब तानचुनको बिजुली कहाँबाट चढ्यो त्यो मिटरमा? त्यो प्रोसेस चलाएर अब त्यहाँ पनि फेरि बर्मलुट कसले त त्यही हुने खाने सम्भ्रान्त वर्गले अब यस्तो अवस्थामा फेरि पुऱ्यायो। नमस्कार, धन्यवाद। मानबहादुर खड्का हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस्। नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। धेरै कुरा आइसकेको छ, पृष्ठ पनि आइसकेको छ। तसर्थ नेपाली नागरिक जाग्न आवश्यक छ कि यो वा त्यो नभनी विधिको बाटो नहिँड्ने, पदको दुरुपयोग गर्नेलाई सर्वत्र बहिष्कार गर्न र कानुन कार्यान्वयन गर्ने निकाय जसका प्रमुख पात्र तिनै अपराधीका झोले झन्डे भएर यस्तालाई पनि जिम्मेवार बनाउन नागरिक खबरदारीको आवश्यकता छ। त्यो कामको थालनी बालजो निवासी ध्रुव केसीले अगुवाई गर्नुभएको छ। यसलाई व्यापकलाई दिन सबैसँग आग्रह गर्दछु। नमस्कार, धन्यवाद। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, श्याम खुसीबाट। भन्नुहोस् त असुजी। पशुपतिनाथलाई न जाडो हुन्छ न त गर्मी नै हुन्छ, सधैँ लाखपति बालेकै हुन्छ, सधैँ जल चढाएकै हुन्छ, के नपुग्छ र? पशुपतिलाई चढाउने भेटी भूकम्प पीडित मानिसहरूलाई कम्मल चढाएको भए कति राम्रो हुन्थ्यो। अनि देश चलाउने प्रधानमन्त्रीले साइकल चलाउँदा प्रधानमन्त्रीको क्षमता देश चलाउने होइन, साइकल चलाउने मात्र क्षमता हो भनेर व्यङ्ग त गरेको होइन। धन्यवाद। हजुर, अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार हजुर, बिपी ढकाल वनस्थलीबाट। अब नेपाली जनता एकदम आक्रान्त छन्। देशका शासकहरू कसरी देश लुट्ने बाहेक अरू केही पनि सोचिराखेका छैनन्। पूर्ण रूपमा यी शासकहरू जसरी राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर प्रचण्ड सुशील जसरी नौटङ्की गरिराखेका छन्, हाम्रा पूर्व राजा ज्ञानेन्द्र पनि जाडो छल्न थाइल्यान्ड गइराखेका छन्। यी सम्पूर्णलाई देशको माया छ भन्ने देखिएन। मैले ज्ञानेन्द्र सरकारलाई भनिराखेको छु, जाडो छल्न थाइल्यान्ड होइन, जाडोमा मरिराखेका जनतालाई चाहिँ बचाउन जानुहोस्। तपाईँ त्यो सम्पत्ति लिएर जान पाइँदैन होइन। भोलि मरेर गएपछि न वीरेन्द्रले केही लिएर गएको थिए। त्यसले गर्दाखेरि यो बिहान थानकोटदेखि बस पारसम्म हेर्नुहोस्, ग्यासका सिलिन्डर प्रत्येक नाइट बसहरूमा तपाईँको 30 देखि 40वटा ग्यासका सिलिन्डरहरू हालेर ल्याए हुन्छ, पेट्रोल त्यति नै हुन्छ। अब सम्पूर्ण जनतालाई जसरी ठुलो भर्याङमा ध्रुव केसीज्यूको अगुवाईमा हामी लागिराखेका छौँ, ठुलो भर्याङमा आइतबार 12 बजे हामी जमघट हुँदैछौँ, शनिबार रत्न पार्कमा जमघट हुँदैछौँ 12 बजे होइन। त्यसरी नै अब सम्पूर्ण नेपाली जनता उठ्नु पर्यो। थानकोटदेखि बस पार्कसम्म बिहान खबरदारी गरेर त्यहाँ आएको सम्पूर्ण ग्यास र पेट्रोलहरू कब्जामा लिएर दामासाइक रूपले पहिलाको मूल्य कति हो त्यतिमा सरकारका कुनै रोभरमा कसैलाई राखेर पत्रकार राखेर त्यो अनुसारले सर्वसाधारण जनतालाई वितरण गर्नु पर्यो। 8,500 देखि 10,000 तिरेर नेपाली जनता बाँच्न सक्दैनन्, कुनै पनि जनता बाँच्न सक्दैन। न तपाईँ पत्रकारको तलबले त्यो पुग्छ, न मेरो कमाइले त्यो पुग्छ, न म भन्दा तपाईँ हामीभन्दा तल्लो स्तरकाले पुग्छ। सबै नेपाली जनता मर्ने भए जागौँ, सम्पूर्ण नेपाली
नेपाली जनता जागेर अब त्यो ग्यास र त्यो पेट्रोल पनि कब्जा गर्नुपर्छ र यो सरकारलाई नै विस्थापित गर्नुपर्छ भन्न चाहन्छु। बिपी ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते सर। भन्नुहोस् न। सीता गुरुङ बलटारबाट। आज चाहिँ हाम्रो यो गुरुङ जातिहरूको चाहिँ लोसार पर्व तब लोसारको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। हामी विभिन्न जात जाति भाषा भाषी मिलेर बसेको देश, हिजो पनि मिलेर बसेको थियो, आज पनि मिलेरै बस्छौँ र भोलि पनि मिलेर बस्ने चाहिँ सौभाग्य हामीले प्राप्त गरौँ। किनभने यो धुन्डुकारी नेताहरूले हामीलाई छोटाउने पटाउने टुटाउने काम गरिराखेको छ। यसमा हामी कहिले पनि पछि नलगाउँ र अनि यो राष्ट्रपतिज्यूलाई चाहिँ माग्न चाहन्छु म पनि। उहाँले चाहिँ धर्मनिरपेक्षता घोषणा गरेर पशुपतिमा गएर 1 लाख 1 महिनाको तलब भत्ता चाहिँ पशुपति कोषलाई दिनुभयो, हिन्दू धर्मलाई दिनुभयो भने आज चाहिँ नि हामी गुरुङ जातिको चाहिँ लोसारमा पनि उहाँ जानुहुन्छ होला। उहाँ गएर चाहिँ उहाँले भाषण गर्नुहुन्छ, शुभकामना दिनुभएको छ। शुभकामना पुग्दैन। तपाईँको चाहिँ सबैजनालाई, सबै जात जातिलाई, सबै धर्मलाई चाहिँ समान रूपले हेर्नुहुन्छ भनेदेखि यो कार्यक्रम चाहिँ सबैले सुन्नुहुन्छ। पक्कै पनि एमालेको मान्छेले पनि सुन्नुहुन्छ, काङ्ग्रेसकोले, सबले, सरकारको मान्छेले कोही न कोहीले त सुनेकै छ। राष्ट्रपति कार्यालयमा पनि यो कुरा पुगोस् र 1 महिनाको तलब चाहिँ हाम्रो गुरुङ समाजलाई पनि दियोस्, ताकि त्यो 1 महिनाको तलब भत्ताले चाहिँ हाम्रो पनि गुरुङ जातिहरूको पनि गुम्बा निर्माण गर्नुपर्छ, लामो पढाउनु पर्छ। त्यसको लागि सहयोगको लागि चाहिँ 1 लाख 1 महिनाको तलब चाहिँ हामीलाई हाम्रो गुरुङ समाजले तपाईँले दिनै सक्नुपर्छ। यदि दिनुभयो भनेदेखि तपाईँले समान रूपले सबैलाई हेर्नु भएको छ, होइन भनेदेखि तपाईँहरू चाहिँ बाहिर खोक्रो नारा पिटेर तपाईँको चाहिँ आफ्नो हिन्दू धर्मलाई मात्रै संरक्षण गरेको छ भनेर चाहिँ हामी गुरुङहरूले बुझ्छौँ है, भन्नु चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। जानुभन्दा अघि गुरुङ समुदायको महान पर्व तमु लोसार सँगै गुरुङ समुदायको यो नयाँ वर्ष पनि हो, यसको हार्दिक शुभकामना अर्पण गर्दै सहकर्मी मित्र अनित साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।